दशमिन हामी देख्न सक्छौँ कैलालीको लङ्केश महानगरपालिका वडा नम्बर 6 मा नेपाली कङ्ग्रेसले विजय हासिल गरेको छ। नेपाली कङ्ग्रेसका लोकेन्द्र कोठाद्वारा अध्यक्षमा निर्वाचित भएपछि उल्लासमय पूर्ण तरिकाले निकालिएको ऱ्याली समर्थकहरू बाक्लो सङ्ख्यामा उपस्थित भएका छन् र हामीले देखाइरहेका छौँ। उहाँ निकै खुसी हुनुहुन्छ, आएको चुनाव जित्नुभयो भन्नुभएको लोकेन्द्र कोठाद्वारा हुनुहुन्छ। हामी देख्न सक्छौँ उहाँलाई हारेको चुनाव जित्यो भने उहाँहरू निकै खुसी हुनुभएको छ। ढकियाको अग्रता नेपाली कङ्ग्रेसले खाता खोलेको छ। समर्थकहरू निकै बाक्लो सङ्ख्यामा हुनुहुन्छ र नेपाली कङ्ग्रेसका नेता कार्यकर्ताहरू उल्लेख्य मात्रामा उपस्थित भइरहेको हामी देख्न पाउँछौँ। जुन रूपमा त्यहाँ नागरिक युथ पार्टीले अग्रता लिएको थियो, त्यसपछि लोकेन्द्र कोठायत आउनुभयो र उहाँले हिजो राति नै चुनावलाई पल्टाइदिनु भएको थियो र विजयी हासिल गर्नुभएको थियो। ट्र्याक्टरसहित मोटरसाइकलसहितको बाक्लो ऱ्याली गइरहेको छ। जुन रूपमा हामी देखिरहेका छौँ दर्शकबिन, लोकेन्द्र कोठायत युवा एकजना युवा विजय हुनुभएको हामी दृश्यहरू देखिरहेका छौँ। देख्न सक्छौँ लम्पिस महानगरपालिका वडा नम्बर 6 यो भिडियो। वडा नम्बर 6 नेपाली कङ्ग्रेस विजयी भएको छ। नेपाली कङ्ग्रेसका वडा अध्यक्षमा लोकेन्द्र कोठायत विजयी हुनुभएको छ। हामी यो दृश्य देखिरहेका छौँ। उहाँलाई लम्की बजार परिक्रमा गराइँदैछ। बाक्लो सङ्ख्यामा समर्थकहरू उपस्थित भएका छन्। बिहानी 17 छ तर उपस्थित हुनेहरूको सङ्ख्या बढिरहेको छ। बाजागाजासहित उहाँलाई लगिँदैछ। हामी दृश्य देखिरहेका छौँ अगाडि। Yeah.
भएको छ नेपाली कङ्ग्रेस लम्पी नगरपालिकामा अब यो खाता खोलिसकेको स्थितिले बिजेलाई अब कहाँसम्म पुर्याउँछ नगर प्रमुख उचाल्छ कि उचाल्दैन अनेक प्रश्नहरू छन् तर खाता चाहिँ खोलेको छ पहिलो खाता नेपाली कङ्ग्रेसले खोलेको छ जुन्द्रमा चौरदशाको स्थानीय तहको निर्वाचनमा पनि पहिलो खाता नेपाली कङ्ग्रेसले खोलेको थियो यो स्थानीय चुनावमा पनि नेपाली कङ्ग्रेसले पहिलो खाता खोल्न सफल भएको छ लम्पी नगरपालिकाको हकमा अब जस्तो अब तपाईँहरूले पहिलो जित निकाल्नु भयो लम्पुचुवा नगरपालिकामा खाता खोल्नुभयो चौरत सालमा पनि यसरी पहिलो खाता तपाईँहरूले खोल्नु भएको थियो यसपालि पनि छ नम्बरबाट विजयी हुनुभयो छ नम्बर हारिसक्यो भन्ने लाग्छ तर विजयी हुनुभयो नि कस्तो लागिरहेछ होइन हामीले हारिसक्यो त हामीले चैनपुर बुथहरू के छ नगर प्रमुख जित्छ त्यसो भए यसको मतलब के भन्नुहुन्छ समर्थन के 2500 मतलब म सम्पूर्ण समर्थन र भोटर साथीहरूलाई हार्दिक अनुरोध धन्यवाद दिन चाहन्छु कम्तीमा यो गठबन्धनलाई अनुमोदन गराइदिनु भएको छ नम्बरबाट होइन यसै गरी सबैवटाबाट चाहिँ अनुमोदन गराउनुको लागि यहाँले जुन मिहिनेत गर्नुभएको छ यो मेरोको लागि विशेष धन्यवाद दिन चाहन्छु हस् धन्यवाद जस्तै हामी देख्न सक्छौँ खाता खोलिसकेपछिको दृश्य हो यो लम्पी नगरपालिकामा जाँदैछ नगरपालिका भवनमा जाँदैछ र मैले देखाइरहेको छु यो दृश्य जुन्द्रमा प्रतिप्रसारणमा म जोडिएको छु र अगाडि बढिरहेको छु यो ठुलो भिड देख्न सकिन्छ समर्थकहरूको ठुलो भिड छ गाडी अगाडि जाउँ न अगाडि यो गाडी फर्स्टमा गएको हुन्थ्यो खिच्न सकिँदो हुन्थ्यो अँ खिच्न सकिँदो हुन्थ्यो अगाडि जा जसमिन हामी देख्न सक्छौँ यो भिड ठुलो भिड छ बिहानी सत्रमा बिहान बिहान चाहिँ शुभ खबर सुन्न पाएका छन् कङ्ग्रेसकाहरूले अब यतिखेर वडा अध्यक्ष जितिसकेपछि नगर प्रमुख जित्छौँ हामीले खाता खोल्यौँ अब हामी क्लिन स्विप गर्छौँ भनेर उहाँहरूले भनिराख्नु भएको छ हामी जुन रूपमा देख्न सक्छौँ दर्शकबिन यो दृश्य मारम रोक्नु मलाई बाइकमा हालेर लिनु यार बाइकमा जानु चाहिँ क्या हो अगाडि जानु दर्शकबिन हामी देखिरहेका छौँ यो दृश्य यो लम्की बजारको विजय जुलुस हामीले खिचिरहेको अवस्था हो मानिसहरू हेर्दै हुनुहुन्छ जुन रूपमा हामी देखिरहेका छौँ यो मुस्किल छ यो अगाडि फोन उठाउँदैन न केही गर्छन् के हो के हो त्यो ढिला त भयो भन्नु पऱ्यो कि यहाँ त मात्र फोन उठाउनु आएन दिनु ओ जसरी फोन गरिसक्यो फोन उठाउनु एक घन्टा भयो अगाडि जानु दसैँ हामी देखिरहेका छौँ नेपाली कङ्ग्रेसले वडा नम्बर छमा चुन्द्रमा वडा नम्बर छमा ढकिया अगाडि बढेको थियो ढकियाले चुनाव जित्छु भनेको थियो ढकिया चुनाव चिन्ह जो नागरिक मुक्ति पार्टी रेशम चौधरीको पार्टी थियो जित्छु भन्ने आकलन थियो तर त्यो चाहिँ फेलियर भएको छ हामी अगाडि गइरहेका छौँ अगाडिको दृश्य म कभरेज गर्नेछु दर्शक बिन्दुमा तपाईँलाई देखाउनेछु यहाँको दृश्य निकै रोमाञ्चक दृश्य देखाउनेछु जुन्दुमा गठबन्धनमय थियो यो गठबन्धनबाट जितेको छ भयो भने अलि किन्न सजिलो हुन्छ नि यो भयो भने किन्न सजिलो हुन्छ नि जुनमा हामी देखिरहेका छौँ दृश्य म गाडीमा चढेर दृश्य तपाईँलाई देखाइरहेको छु निकै रमाइलो दृश्य कङ्ग्रेस नेता कार्यकर्ताको बाक्लो उपस्थिति छ हामी देख्न सक्छौँ हिँडेर जानु पऱ्यो तपाईँहरू समर्थकहरू लोकेन्द्रलाई पठाउनु के
ल दाइ थोरै कुरा गरौँ है अलिकति पछाडि जान्छ अब पहिलो कुरा त म यो लम्के चुवाबाट सम्पूर्ण ओडावासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हृदयदेखि उहाँहरूलाई मेरो ठोक छ मलाई विश्वास थियो म जसरी यो वडा नम्बर छका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको मन जित्नेछु मलाई विजय गराउनु हुनेछ भन्ने मलाई पूर्ण विश्वास थियो त्यसै रूप मलाई चाहिँ उहाँहरूले चाहिँ मतदान गर्नुभयो विजय पनि गराउनु भयो उहाँहरूप्रति म धेरै धेरै आभारी छु। अब सुन्नुमा माथिल्लो बुथहरूको गणना हुँदा ढकियाले जित्छ भन्ने थियो त्यतिखेर एक किसिमको नर्भसता पनि देखिएको थियो अब जब एकाएक तपाईँले पासा पल्टाइदिनु भयो नि अब यो त अब स्वाभाविक रूपमा हुन्छ के अरे मैदानमा गइसकेपछि हार जित त भइहाल्छ तर अब यहाँ हाम्रो दुईवटा बुथ हो एउटा सम्म सुनन्दा एउटा तल लोअर बुथ हो माथिको बुथमा स्वाभाविक रूपमा म चाहिँ पछाडि परेको थिएँ हाम्रो आदरणीय दाजु मिलन चन्द ठुकेबाट लड्नु भएको थियो उहाँ अगाडि हुनुहुन्थ्यो तर पछि गएर तलको बुथमा चाहिँ जाँदै गर्दा त्यहाँबाट चाहिँ मैले चाहिँ धेरै राम्रो उहाँभन्दा अगाडि भएर म विजयी हुन सफल भएँ। अब वडा जित्नु भयो अब यसरी सबै खाली वडा जित्ने र नगरपालिका उचाल्ने एकदम एकदम हाम्रोबाट वडा मात्रै नभएर नगरको लागि पनि हामी राम्रो मत ल्याउन सफल भएका छौँ त्यसैले हामीले वडा मात्रै नगर पनि हाम्रो हुनेछ भन्ने कुरामा हामी ढुक्क छौँ। के भन्नुहुन्छ आम समर्थकलाई उहाँलाई म अब भन्ने कुनै उनी शब्द नै छैन उहाँहरूलाई धेरै धेरै धन्यवाद म जति पनि उहाँहरूलाई चाहिँ गर्छु मलाई कम हुन्छ त्यसैले उहाँहरूको यो मलाई लगाएको ऋण यो लगाएको गुण म चाहिँ फिर्ता गर्नेछु म चाहिँ इमान्दारीका साथ यो आफ्नो चाहिँ आफ्नो कार्यकालसम्म चाहिँ मैले चाहिँ विश्वास गर्नुभयो यति सानो उमेरमा सायद मलाई लाग्छ कैलालीकै म चाहिँ कान्छो वडा अध्यक्ष पनि होला त्यसैले चाहिँ यो अवसरलाई यो मलाई जो गरेको पार्टीले जो गरेको विश्वास छ त्यसलाई चाहिँ म यो विश्वासलाई घुम्न दिने छैन म इमान्दारीका साथ जनताको यो वडा नम्बर छको लागि उहाँहरूको लागि म चाहिँ रात दिन नभनी खट्नेछु लाग्नेछु उहाँहरूको सेवामा एकदम समर्पित भएर लाग्नेछु भन्ने कुरा धन्यवाद धन्यवाद। त्यसरी हामी देखिरहेका छौँ दृश्य गाडीबाट मैले खिचिरहेको छु।